दर्शकवृन्द नमस्कार, म पारस भट्टराई, यति बेला म चितवनमा छु। दर्शकवृन्द, चितवनबाट एउटा अनौठो घटना तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। दुवैजना सँगै जानुभयो भनेर भन्नुभएको छ, यो कन्फर्मै हो? एकदमै कन्फर्मै हो, एकै दिनमा भागे नि त। हजुर, अनि के अब उसले चाहिँ मलाई ड्राइभर दाइ भन्थ्यो है? हजुर, तर ड्राइभर दाइ भन्दाखेरि त या त सीता भाउजू भन्न पऱ्यो, केही ऊ त भन्न पऱ्यो होइन, तर ऊ चाहिँ केही पनि भन्थेन। र हाम्रो चाहिँ अब सीतालाई चाहिँ के भन्छ, धने थापा धन थापा कान्छा कान्छा भन्थ्यो, अब कान्छा बुढो गरेर कि अब के गरे होइन। 22 वर्षका एकजना ठिटाले, एकजना भाइले आफ्नै छिमेकी दिदी जो 32 वर्षकी, जो 3 वटा सन्तान कि छिमेकी दिदीलाई यति बेला लिएर, यति बेला दुवैजना यो ठाउँबाट फरार भएका छन्। दर्शकबिन, दिदीलाई नै के भने रहेछ, म त यो ऊ केटोसँग भाग्दिउँ पनि भने रहेछ, सम्बन्ध भएको छ कहिले? अब यस्तो त पहिल्यैदेखि बोल्ने उयो गर्थे, हामी त अब होला, अब साथीभाइ भन्थ्यौँ, उसले मेरो भाइ जस्तो हो भन्थे। जे हो नि भनेर यसको खुसीको लागि बाउ यत्रो 10 वर्षसम्म बसिरहे नि विदेश भनेको, यसलाई केही कमी गरिदिएन, जहाँ जान्छु भने नि रोकिदिएन, हामी इन्डिया जान्छु भनेर पनि इन्डिया भर्ती हुन्छ जान्छु भने पनि पठाइदिउँ, माल्टा जान्छु भने नि माल्टा पठाइदिउँ, दार्जिलिङ जान्छु भने नि दार्जिलिङ हालिदिउँ, जहाँ जान्छु भने मैले तयार गरिदिइरहेको थिएँ। भनेपछि विदेशमा उहाँको बुवा चाहिँ विदेशमा हुनुहुन्छ, विदेशमा दुःख गर्छ, विदेशमै बसेको लागि छोराकै भविष्यको लागि विदेशमा हुनुहुन्छ? हो, त्यही छोराको लागि नै हो, इन्डिया भर्ती हुन जान्छु भने ठिकै छ, जग्गा बेचेर भयो भने भर्ती बनाइदिन्छौँ छोराको लागि, हामीलाई नहेर नि उनको जिन्दगी त बनाइदिनु पऱ्यो भनेर पठाइदिउँ, केही गरे पनि भएन। छोरा जो 22 वर्षको छोराले चाहिँ, उहाँको श्रीमती जसको चाहिँ 3 छोराहरू थिए र यति बेला उहाँको श्रीमतीलाई चाहिँ उहाँको छोराले चाहिँ लिएर गइसके पछाडि, यति बेला उहाँहरू दुवैजना तनावमा हुनुहुन्छ, किनभने उहाँको छोराको विवाह भएको थिएन, भर्खरै 22 वर्षको ठिटो, र 22 वर्षको एउटा आफ्नो छोराले विवाह गरे कि अर्का कि श्रीमतीले लगेर जाँदाखेरि पक्कै पनि एक आमालाई साँच्चीकै पीडा छ, र उहाँलाई पनि एउटा छुट्टै प्रकारको पीडा छ, किनभने उहाँका छोराहरू छन्, त्यसपछि उहाँको श्रीमती उहाँले घुमाउनु परेको छ। खासमा के छ, उहाँहरूले के भन्नुहुन्छ यसको विषयमा चाहिँ, यो घटना घटिसके पछाडि, बाहिर आइसके पछाडि उहाँहरूको धारणा चाहिँ के छ? उहाँहरूले नै फोन गरेर बोलाइसके पछाडि यति बेला हामी उहाँहरूको यो कुराकानी सुन्नको लागि चाहिँ यति बेला हामी यो ठाउँमा आएका छौँ। स्वागत छ हजुरलाई। नमस्ते। हजुरलाई पनि नमस्कार। नमस्कार। हजुरको नाम चाहिँ? कुमारी थापा। हजुरको? जय नारायण थारू। भनेपछि तपाईँहरू यहीँ बस्नुहुन्छ, यही ठाउँ बस्नुहुन्छ, घर यहीँ हो? यहीँ हो, मेरो यही घर हो। हजुरको घर चाहिँ कता? मेरो कलुवा डन्डा काउँछ त्यो। हजुर, तपाईँ चाहिँ यहाँ कामको सिलसिलामा आउनु भएको? हजुर। के काम गर्नुहुन्छ तपाईँ? म यहाँ ट्र्याक्टर चलाउँछु, 12-13 वर्ष भयो, पहिला त मेल चलाउँथेँ, मेल चलाउँदा चलाउँदा अब ट्र्याक्टर सिकेँ, ट्र्याक्टर सिकेपछि अब 2-3 वर्ष भयो म ट्र्याक्टर चलाएको, अब सावर पनि छुट्टिनु भयो होइन, छुट्टेपछि अब ड्राइभर पनि छुट्यौँ हामीहरू, अनि त्यहाँदेखि अब सधैँ अब बिहान अब जोत्नु जाने, यताउता गर्नु जाने होइन, अब एक दुईचोटि अब मैले गरेँ, उसलाई ऊ गर्दा गर्दा नि अब नमान्ने भयो कति साह्रो। ठिकै छ, यो कुरा बुझौँ होला, केही छैन। अब अहिले तपाईँ यो ठाउँमा बसेर दुःख गर्नुभएको छ, तपाईँको श्रीमतीको लागि भनेर, तपाईँको छोराहरूको लागि भनेर दुःख गर्नुभएको थियो, तर तपाईँको श्रीमतीले तपाईँलाई छोडेर होइन अर्कै केटासँग जानुभएको छ, र उहाँकै छोरा, उहाँको छोरा, तपाईँको छोरासँग जानुभएको छ होइन? कहिले जानुभएको खासमा? कहिले? 4 गते। 4 गते? हजुर, 4 गतिको बेलुकी थिएँ, 8-9 बजेसम्म यसै लन्ठन गऱ्यौँ, करायौँ, यस्तो किन गर्छेस्, उस्तो किन गर्छेस्, त छोरा मान्छे भयो धाममा किन आउँछेस् भनेर हामीले गाली गर्दाखेरि प्रमाण देखाउनु पर्छ भनिन्थ्यो अरे, हामीले प्रमाण देखाउने किन जान्छेस् त नि अर्का घरमा, त एक्लो आइमै नभएको घरमा त छोरा मान्छे भयो धाममा किन आउँछेस् भन्दाखेरि प्रमाण देखाउनु पर्छ भनी त्यसैलाई हामी झगडा गऱ्यौँ, झगडा गरेर गन्थौँ गर्दाखेरि त्यहीँ थिएँ, बेलुकी हामी 9-10 बजेसम्म त्यही कराउँदा कराउँदै बस्यौँ, सुत्यौँ, तर बिहान उठ्दाखेरि यतापट्टि राजुबाबुले यहाँ त यता पनि छैन नि, उता पनि छ कि छैन भन्दाखेरि हेर्दाखेरि उताको पनि ढोका खुल्दै, यताको पनि केटी थिएन, त्यहाँबाट बिहान खोजखाज गऱ्यौँ, त्यहाँबाट माइती सालमा जाने हेरेर माइती सालमा रिपोर्ट गऱ्यौँ, फोटो उठ्दैन, तर केही नै भएन, खोजेन। 3 बजे उठेर पोरै यता सबै गाउँ सबै चारे, अब त्यतिखेर त्यहाँ अब गाई दुनु जान्थ्यो, अब गाई दुनु गयो कि भनेर त्यहाँदेखि सबै गोठमा सबै माल छोरालाई लिएर गयो खोजेँ, तर अतपत्तो छैन, अब मुक्सर महिना अब काम छ होइन, काममा अब अनि हाम्रो अब साहुजी अब 4:15 बजे उठ्नुभयो, 4:15 बजे अनि म गएर सुत्दिएँ, सुतेपछि अनि साहुजी उठ्नुभयो, टोइलेट सोइलेट जानुभयो, अनि मलाई उठ्नु, म उठेन, उठेन, म नउठ्दाखेरि के भयो अब बुढाबुढी अब सुतेको उसमा अरू मान्छे अब झापी जाने कुरो भएन,
तलैबाट यहाँबाट भर्याङ गडाङ गुडुङ नि पार्नु भयो तर म उठेन त म त पहिले अब तिन बजेदेखि उसलाई खोजिराखेको छु हजुर खोज्दा खोज्दा पनि मैले उसलाई फेला पारेन अनि अब मेरो त टाउ अब घुमिराखेँ साउजी उठ्नुभयो जसले पनि उठाउँदाखेरि ऊ चाहिँ पहिला सोरो अब थाहा पाएको थियो अब तिन चार बजे ऊ चाहिँ उठेर नुहाई धुवाई गर्ने यताउता पा पूजा पाठ गर्ने भनौँ घर आँगन यहाँ सबै बढार्ने ऊ आफै गर्थ्यो होइन म त त्यही सोच अब उता नै अब गाई दुनु जान्थेँ अब उहाँहरू अब बुवा बित्नु भएकोमा किराकिरामा बस्नुभएको थियो कि ल गाई दुइदेऊ भनेर भन्ने थियो सम्पिँदै थियो हाम्रो सर मेरो बुढीलाई भन्नमा अब ऊ जान्थ्यो अब हिँड्यो ल भन अब बेलुका अब यसो झगडा सगडा ऊ भयो अब त्यही रहेछ अब कताबाट सब परालमा गएर सुत्यो कि होइन सँगै बस्नु न मन लागेर पराल सराल टवा मुनि यताउता सबै हेऱ्यौँ कतै नि फेला पारेनौँ माइलो छोरा र म अनि त्यहाँदेखि अब भनौँ ए माइलो भाउजूलाई भनौँ अब केटाकामालाई म उठाउन खोजेको थिएँ हाम्रो त छैन तपाईँको छ कि छैन भनेर तर अब हिजो बेलुका अब भनौँ खटाङ खुटुङ अलिअलि कुरो भयो होइन किन बोल्ने भनेर मैले चुप लगाएर बसेँ अनि साउ उठ्दाखेरि म त गएर अनि माथि सुत्दै क्या अनि साउ उठेँ मलाई उठाउँदाखेरि म उठेन अब ट्र्याक्टर चलाउनु उठेन अनि साउजी माथि जानुभयो जाँदाखेरि अनि म पुरै सिरक गमलाङै ओढेर सुतेको थिएँ साउले अब सिरक तान्नु भयो अब एक्लै देख्नुभयो सीता खोइ भन्दाखेरि खोइ मलाई थाहा होइन भन्दै अब कतिखेर उनीहरू गएन होइन अब त्यो थाहा भएन राखेपछि जस्तो अहिले तपाईँहरूले भनिराख्नु भएको छ कि उहाँहरू चाहिँ दुवैजना सँगै जानुभयो भनेर भन्नुभएको छ यो कन्फर्मै हो एकदमै कन्फर्मै हो एकै दिन भाग्यो नि त हजुर हेर्दा ऊ पनि छैन ऊ पनि छैन भनेपछि यिनीहरू त गए भयो पक्कै नै अब अहिले पछि गएको भयो के हो भनिन्थ्यो एकै दिन भाग्दै त यिनीहरूले गए पहिलेदेखिबाट अब यिनीहरूसित यसो बोल्ने हानी गर्थेँ हामीले त होला अब साथीभाइ भन्यो तर जानी बहनी गर्थेँ मैले भने एक्लो ठाउँमा त आउँदैन आइज भने म माइत त्यसिन माइत गएँ माइत दुई चार दिन काम छैन म माइत बस्छु तँ चाहिँ त्यहाँ नगएस् एक्लो छोरा मान्छे भयो थाम त जाँदै नगएस् भनेर मैले गएँ उसले भात पकाउने लगिदिने पानी लगिदिने खुवाइदिने जानुभयो होइन माइत जाँदाखेरि ऊ त अब उसको कोपो हो र अनि यहाँबाट भात पकाएर लानु ऊ त अब त्यत्रो अब बाइस एक्काइस बाइस वर्षको केटो होइन आफ्नो घरमा भात पकाएर खानु सक्थ्यो नि भनेपछि नि उहाँ उतातिर जाँदाखेरि उहाँ माइत जाँदाखेरि चाहिँ हजुर तपाईँको श्रीमतीले चाहिँ उहाँको छोरालाई चाहिँ भात पकाएर लिएर जानुहुन्थ्यो होइन भनेपछि पहिलादेखि नै छाडकाड त्यस्तै थियो त्यस्तो पहिले त्यस्तै देख्नु भएको थियो पहिले अब एक दुईचोटि मैले समात्नु समातेँ समात्दाखेरि उसले के भन्यो कि कस्तो कस्तो अवस्थामा समात्नु भयो एक दुईचोटि अब त्यस्तो त अब ठ्याक्कै ऊ बसेको बाहिर भित्रमा अब उस्तै उस्तै कुरो गर्थ्यो अब है अब जस्ता कि अब ऊ त अब उसको श्रीमान त होइन आफ्नो श्रीमानै जस्तो कुरो गर्ने अवस्थामा मैले समातेँ ए हजुर अब त्यहाँभन्दा अब म त झुटो बोल्न नै आउँदैन मलाई म पाप नै बोल्दैन अरूको मजाक गरेको पनि मलाई सर्न म मजाक गर्ने नि जाँदैन म त्यस्तो खालको मान्छे हो अब यही धान सान बाँध्दाखेरि पनि अब बाह्र पाखेर गुर्सिनेहरूले मलाई मजाक गर्थ्यो ऊ गर्थ्यो बुढीसँगै थियो आमासँगै थियो अब छोरोसँग थियो मलाई मजाक नगर्नु मलाई मजाक ऊ मन पर्दैन म गर्न नि सक्दैन आउँदैन सदा नि सक्दैन भन्थेँ मैले भनेपछि अब अहिले चाहिँ तपाईँ उहाँहरू चाहिँ कता जानुभएको छ भने के कुरा पनि थाहा छैन बेपत्ता हुनुहुन्छ र पहिलादेखि नै उहाँहरूको यता छाडकाड पनि एकदम ठिक थिएन दुईजनासँगै पनि बसेको तपाईँले पनि देख्नुभयो होइन र तपाईँको घर र तपाईँको बस्ने चाहिँ कति टाढो पर्छ कति टाढो पर्छ त्यही हो एउटै यही नै हो दिनभरि नि जाने त्यहीसँगै गफ गर्ने बहनी होइन तैँले किन गफ जस्तो नि त्यो आइमेसँग भनियो नि ए गफ गर्न किन नहुने हो र भन्ने दिनैभरि त्यसैलाई गफ गरेर भित्र नजाने मैले दियो भने खाना नखोज्ने उसले दियो भने खाना खोज्ने गर्थेँ कि नि हो गाली गरेँ गाली गर्दा नि मानेनन् तर के गर्ने भनेर यता सम्झाउँदाखेरि राजु पनि यहाँको साहुले सम्झाउनु भयो सम्झाउँदा नि होइन तँलाई बिहा गरिदिने इच्छा छ नि बिहा गरिदिन्छु भन्दा नि आफूलाई जसलाई चाहियो हा त्यसैलाई बिहा गरिदिने भन्ने गऱ्यो त्यहाँपछि बेलुका अब हिँडेँ महिला चाहिँ कति वर्ष हुनुहुन्थ्यो तपाईँको श्रीमती चाहिँ अब त्यो कति मोटामोटी भनिदिनुहोस् न कति वर्ष हुनुहुन्थ्यो मोटामोटी नाइ त देखाउनु पऱ्यो नि तिस पैँतिस वर्ष कति वर्ष तिस पैँतिस वर्ष हो त्यति भयो तिस पैँतिस वर्ष होइन तिस पैँतिस वर्ष त भयो कि पन्ध्र वर्षको छोरो भनेपछि पन्ध्र वर्षमा जन्मायो नि तिस वर्ष त भयो नि हजुर भनेपछि नाइ त देखाउनु परेन कि ठिकै छ नाइ त देखाउनु परेन त्यो पनि एकचोटि हामीले हेरौँला जस मोटामोटी तपाईँको
ठिक छ ल यो राख्नुस् के फरक परेन भनेपछि अब केटाको उमेर र केटीको उमेर धेरै फरक छ अनि मिलेन त्यो मात्र पनि हैन कि अब केटी पनि अरुको श्रीमती विवाह गरेको हैन बच्चापछि पनि छन् तपाईको बच्चापछि तीनवटा बच्चापछि हजुर तीनटा मेरो छोरा हुन् हजुर अब एउटा आठमा पढिराखे ह एउटा छमा एउटा तीनमा जस्तो यो भन्दा अगाडि तपाईहरुले थाहा पाउनु भएको छ यस्तो थाहा पाउँदाखेरि चाहिँ अब यस्तो गर्नु हुँदैन भनेर सम्झाउनु पनि सम्झाउनु भयो भन्दैन मानेको अँ सबै भनिसकेको थिएँ मैले किनकि म त आफ्नो घरको इज्जत आफ्नो घरमै राख्नु खोजेको थिएँ किन गाउँघरको मान्छे पनि नसुनोस् मेरो गाउँले घरको मेरो दाई भाइ भाउजूहरू बुहारीहरू पनि नसुनोस् भन्दा भन्दा पनि अब यही विषयमा अब जहिले पनि अब म त बिहान काममा गएँ बिहान काममा गइसकेपछि बेलुका आएपछि जहिले पनि अनि यही कुरो सुन्न पर्ने अब छोराहरूलाई भनिदिन्थेँ यसो ऊ हेर त है के गर्छन् भनेर म भनिदिन्थेँ छोराहरू अब देख्दाखेरि छोराहरू भन्दाखेरि बाउ पनि मलाई उसैलाई लाएर ऊ झगडा गर्ने छोरा पनि उसैलाई लाएर झगडा गर्ने यस्तो उस्तो ऊ भनिसकेपछि अनि दिदीलाई नि के भने रहेछ म त यो ऊ केटोसँग भागदिउँ पनि भने रहेछ फोन गरेर आफ्नो साइली दिदीलाई भागदिउँ भनेर फोन नि गरे रहेछ अनि त्यहाँदेखि त यस्तो नगर बरु माइततिर जा आफ्नो घरमा आएज बस बरु मठमा आएर बस तर यस्तो काम नगर भनेर छ उसको दिदी चाहिँले त्यतिसम्म हुँदा पनि तर मलाई थाहा थिएन कि अहिले अब यो जुन परिसक्यो बल्ल अब सुन्दै सुन्दै बल्ल कुरो निस्किँदै गह बल्ल म सुन्दै गछु भनेपछि तपाईँको छोराले चाहिँ के गर्नु त्यहाँ केही बाह्र पास गरेर घरै बसेको थियो विदेश जाने भनेर 1,00,000 मालदामा पैसा हाल्यो त्यहाँ नि भएन त्यहाँदेखि दार्जिलिङ जान्छु भने ठिकै छ त नि छोरीको लागि अब खुसी दिन चाहन्छौँ भनेर फेरि दार्जिलिङमा नि 1,00,000 पैसा हाल्यो जागिरखान जान्छु नै भने ठिकै छ त्यसलाई जहाँ रुच्छ त्यहीँ नि जा अब हामी त अन्धकार भयो नि छोरीको अन्धकार त गरौँ नि कुरो भएन भनेर फेरि मालदालाई पनि त्यहीँ मालदातिर अब आएन फेरि दार्जिलिङ जान्छु भने फेरि दार्जिलिङमा हालिन् त पछि आगे आएन त नि खै त नि जागिरमा जानु पाएँ नि ढुक्कै हुन्थ्यो भनेको ए कति करनी हो अब भन्थ्यो उसको यस्तो इच्छा रहेछ उसको जस्तो यो कुरा तपाईँहरूले होइन यस्तो सम्बन्ध छ अब अलिकति उहाँले पनि देख्नु भएको छ तपाईँले पनि थाहा पाउनु भएको थियो तपाईँले पनि गाली गर्नुहुन्थ्यो कहिलेदेखि यो सम्बन्ध भएको छ कहिले अब यस्तो त पहिल्यैदेखि बोल्ने उयो गर्थेँ हामी त अब होला अब साथीभाइ भन्थ्यो उसले मेरो भाइ जस्तो हो भन्थे सम्बन्ध जस्तो तपाईँहरूलाई भन्दाखेरि चाहिँ बाहिर सम्बन्ध खोल्दाखेरि चाहिँ तपाईँहरूसँग के भन्थ्यो कि यस्तो हिँड्न हुन्न छोरा मान्छेसँग यसरी एक्लो भयो थाममा आउनुहुन्न छोरा मान्छे सोच अर्कै हुन्छ आइमे सोच अर्कै हुन्छ गाउँले देख्ले पनि के भन्छन् कुरा काट्छन् त्यसरी आउँदै नआइज मेरो घर आउँदै नआइज भने हल्दिन बोली नि थाहा भन् कि अब उसले चाहिँ मलाई ड्राइभर दाइ भन्थ्यो है तर ड्राइभर दाइ भन्दाखेरि त या त सीता भाउजू भन्न पऱ्यो केही ऊ त भन्न पऱ्यो होइन तर ऊ चाहिँ केही पनि भन्थेन र हाम्रो चाहिँ अब सीतालाई चाहिँ के भन्थ्यो धने थापा धन थापा कान्छा कान्छा भन्थ्यो अब कान्छा बुढो गरेर कि अब के गरे होइन यो चाहिँ मलाई थाहा भएन तर एकचोटि उसको मुखबाट मैले शब्द सुनेन कि ल सीता भाउजू भनेर मलाई चाहिँ नारायण ड्राइभर दाइ त भन्थ्यो बोल्थ्यो म भाइ भन्थेँ उसलाई अब यता त ए कान्छा कान्छा म भन्थेँ उसलाई मेरो आफ्नो दाई भन्दा पनि दाई भाइ भन्दा पनि के भनौँ माया म उसलाई गर्थेँ धनीलाई त्यतिसम्म त्यही भएर नआयो भने त उसलाई म त टर्चर त गरिहाल्थेँ नि त मेरो जब यस्तो परिवारमा तर म त आफ्नो परिवारको म आफैलाई ऊ सम्हाल्छु उसलाई किन टर्चर गर्ने भनेर म सोचिराखेको थिएँ हजुर जब त्यति भनिसकेपछि अब ऊ भइसकेपछि थाहा पाइसकेपछि किन अर्को घरलाई उता टर्चर दिँदा बित्तिकै त सबै गाउँमा सबै थाहा हुन्छ अनि म त्यो भनेर म केही नि भन्थेन केही गर्थेन के तर अनि त लास्टमा वास्तविकमा यो जुन दिन भाग्यो त्यो दिनमा चाहिँ हो केटोलाई नि मैले तिन झापड हानेको हो आफ्नै बुढीलाई पनि दुई तिन मुड्की हानेको मेरो साउजी ठ्याक्कै यही गलीभित्र यही घरको यही भाउजूको घरभित्रै ऊ गरेको हो मैले नाइ पनि मैले गरेको थिएन तर यस्तै कुरोमा त धेरै ऊ गऱ्यौँ के अब उसले पनि यहाँ भने अब एकचोटि मसँग गल्ती भयो अब माफ गरिदिनु भनेर माफ पनि दे एकचोटि होइन दुईचोटि होइन राम्रो मुखले भन्दा नहुने ल भनौँ रक्सी खाएर पनि नहुने पिटेर पनि नहुने जे गर्दा पनि नहुने अनि के गर्ने न छोराले भन्दाखेरि मान्ने छोराले गाली गरे रे तपाईँले गाली गर्नुभयो र यस्तो उस्तो भन्यो ए भगवान् हामी त उसलाई त गाली गरेर त थिएनौँ
अन्त उसको व्यवहारलाई ऊ गाली गरेथ्यौँ, उसलाई सम्झाथ्यौँ हामी उसलाई। जस उहाँहरू दुवैजना चाहिँ एकदमै गहिरो प्रेममा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बुझिन्छ, किनभने होइन धेरैचोटि तपाईँहरूले धेरैचोटि होइन प्रेसर दिँदा पनि उहाँहरूले मान्नु भएन, होइन गहिरो प्रेममा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि हुन्छ। जस्तो आमाले यो कुरा थाहा पाइसके पछाडि तपाईँको छोरालाई सोध्नुहुन्थ्यो नि, अब यस्तो महिला होइन तेरो को पढ्छ र किन जान्छ भन्दाखेरि, अब बोल्न हुन्न त अल्लो घर पल्लो भएपछि बोल्नु के भएर, बोल्दैमा के जान्छन् र भन्थ्यो, मैले गाली गर्थेँ त्यसरी त किन बोल्छस् भन्ने, हामीले दिएको खाना त्यति नरुचाउने गर्थ्यो कि त्यसले, यतिर लाग्ने भएर रहेछ होइन, यहाँ खाना हुँदा हुँदा त किन खोज्छस् उहाँ भन्दाखेरि, है त्यहाँ खाना हुन्न र त्योसँग बोल्न हुँदैन र भन्दै कराउँदै गर्थे। गालीसम्म गरेको हामीले त अब सकेन, सुधार्नै सकेन, सकभर नबिग्रियोस्, राम्रो होस् त्यत्रो पढेको केटो, यसरी जिन्दगी त चल्दैन, अब अहिले त यसरी जिन्दगी छ, अब यसरी सुध्रेर होला भन्ने भयो, पछि पछि त्यसरी हिँड्दै गयो। अब दाइको आँखामा अलिकति मैले आँसु जस्तो देखिरहेको छु, किनभने तपाईँको श्रीमतीले यति बेला छोडेर जानुभएको छ, तपाईँको छोराहरू को पनि अलपत्र भएको छ अवस्था, तपाईँको पनि अलपत्र भएको छ, श्रीमतीको माया चाहिँ कतिको लाग्छ अहिले चाहिँ तपाईँलाई, अब यो अवस्था पछाडि जुन मेरो पहिला जुन थियो अझैसम्म मलाई त्यही चाहिँ उलाइरह्यो, मलाई कुनै ऊ आयो नि ठिकै छ, श्रीमतीलाई धेरै माया गर्नुहुन्छ अझै पनि, ऊभन्दा अझैसम्म अब ऊ त गयो, तर ऊ गयो त गयो, खोटा बाहिर त निकाल्यो, तर म अझैसम्म कुनै मेरो जिन्दगीमा आउँछ म त उसलाई भनिदिन्थेँ, त भन्दा मेरो यो मनभित्र कुनैले पाइला टेक्न पाउँदैन, त भन्दा यो मेरो मनमा जुन छ तेरो बाहेक कुनै अरू आइमा आउने जग्गा चाहिँ छैन कि, म त भनिदिन्थेँ, म पहिले नि भनिदिन्थेँ, अहिले पनि छैन कुनै आउने। कसरी विवाह गर्नुभयो, लभ म्यारेज गर्नुभएको थियो कि मतलब मागेर विवाह गर्नुभएको, कसरी विवाह गर्नुभएको तपाईँको? त्यो अब विवाह कसरी गरौँ भनी अब मेरो अब काकाको छोरासँग उसको दिदी आएको थियो होइन, अब भाउजू परे अब आउने जाउने अब गर्ने यताउता, अब मागेर पनि होइन भगाएर पनि ऊ आउने जाने गर्थ्यो यताउता गर्थ्यो, अनि त्यसरी अब त्यतिखेर अब 15-16 वर्ष बिहा गरेको त्यो थाहा भयो, अब कसरी कसरी भयो है, अब धुलो माटो खेल्ने बेलामा बिहा गरेँ, अब के कसो भयो अब त्यतिखेर गरियो भने पछाडि, अब आफूले विश्वास गरेर तपाईँले आफ्नो श्रीमतीभित्र आउनुभयो, अब यत्रो वर्षसम्म तपाईँसम्म रहनुभयो, तिनवटा छोराहरू पनि ठुला भइसकेका छन्, अब अहिले आएर यस्तो धोका तपाईँलाई दिँदाखेरि चाहिँ तपाईँ पनि तपाईँको मन पनि रोइरहेको छ पक्कै पनि होइन, जस्तो तपाईँले आफूलाई सम्हाल्न सक्नु भएको छैन होइन र, तपाईँको छोराहरूले के भन्नुभएको छ अहिले? अब मम्मी सकेसम्म आइदिए चाँडै आइदिए हुन्छ भन्छन् के, अब छोराहरूलाई अब म अब त्यही सोचा सकेसम्म आइदिए हुन्थ्यो कि, अब बाबु बच्चाहरूलाई होइन अब उही आमाको माया पाउँछ उही ऊ गर्छ, अब अरू म ल्याम भने पनि मेरो मनले मान्दैन, उसलाई म कसरी जग्गा दिने आफ्नो मनमा अर्को आमालाई ल्याइदिउँ भने, अब ऊ आएपछि अब बाबुहरूलाई कस्तो गर्छ, तपाईँले धेरै माया गर्नुहुँदो रहेछ, भोलि बिहान सन्तानको भविष्य बिग्रिन्छ होइन, सन्तानले माया पाउँदैनन् भनेर सकभर जस्तो छुट्टी भए पनि तपाईँको श्रीमतीलाई नै तपाईँले स्वीकार्नुहुन्छ होइन? हजुर म अझैसम्म त्यही हो भनिराखेँ कि, अब खोइ के उनीहरू अब आएपछि के भन्छ, अब हामी छोड्दैनौँ भने पनि ठिकै छ, अब ल अब आएपछि अब बाबुहरूको मैले गल्ती गरेँ ऊ गरेँ यताउता भन्दा पनि ठिकै छ मेरो लागि, म आफ्नो बाबुहरूको लागि भविष्यको ऊ जस्तो अब ऊ त गु त खायो मैले चाहिँ खाँदैन, तर बाबुहरूको लागि म यति मात्र सोचेछु कि अब ऊ आएपछि अब जस्तो अब आफ्नो जन्मदिनी आमा भन्ने कामै हुन्छ, अरू अब ल्याएपछि ऊ त हुँदैन होला पक्कै नि, ऊ त भन्छ त सौताको छोरा होस् छोरी होस् भनेर, उसले मेरो छोरालाई दुःख दिन्छ कि, मैले त्यो सोचेँ बरु म ल्याउँदैन आयो बरु उसलाई राखिदिन्छु आफ्नो बाबुहरूको मायाको लागिमा, अब त मारेर गयो मलाई, म त्यस्तो ऊ चाहनै छैन मेरो, सकेसम्म अब धेरै बोल्न नि आउँदैन, पढे लेखे छैन, अब जस्तो कि अब के हुन्छ भने नेपाली समाजमा अब एकचोटि
आफ्नो श्रीमती अरूसँगै गइसके पछाडि होइन भन्नुहोस् न फेरि तपाईँले स्वीकार गर्नु पनि होइन धेरै गाह्रो हुन्छ किनभने अनेक कुराहरू गर्छन् एकचोटि लगिसकेको अर्कैले लगिसक्यो फेरि ल्यायो भन्ने कुरा पनि हुन्छ त्यो तपाईँले आफ्नो सन्तानको माया गरेर होइन सन्तानको भविष्य बिग्रिन्छ उनीहरूको लागि चाहिँ मैले सोच्नुपर्छ उसले गु खाए पनि मैले त्यस्तो गर्नु हुँदैन भनेर तपाईँले भनेको सोचेको चाहिँ राम्रो हो तर एकातर्फी चाहिँ तपाईँको समाजले भन्ने कुरा पनि त्यस्तो प्रकारको हुन्छ नि त त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त्यो त्यसमा अब हाम्रो त्यहाँ समाजले केही नै भन्दैन अझैसम्म हाम्रो समाजमा कुनै पनि थाहा छैन फेरि अँ थाहा छैन मेरो दाइ भाइहरूलाई भाउजूहरूलाई अब यो कुरा अब घर गराइदियो होइन अब ल 2-3 लाख रुपियाँ ऋण लगाइसक्यो अब यहाँ घरमा बुढी छैन केही छैन अहिले अब मैले काम गरेँ होइन मेरो तलपा छैन भए पनि अस्ति घर गयौँ अब कोलुवागमा अब बुहारी खोइ भन्दाखेरि त उतै अब सासुआमासँग अनि दुईजना छोरा हुन्छन् भनेर भनिदियो अझैसम्म त्यहाँ कुनै मेरो गाउँ समाजमा थाहा पत्तो उकै यसरी बुझौँ कि तपाईँले चाहिँ तपाईँको श्रीमती आउनुभयो भने तपाईँले स्विकार्नुहुन्छ होइन ठिक छ उसले गल्ती गरे तापनि तपाईँले चाहिँ माफ दिनुहुन्छ भन्ने तपाईँको कुरा भयो तपाईँको कुरा चाहिँ के छ आमा मैले छोरो स्विकार्छु छोराले बुहारी लिएर आउनुभयो बुहारीलाई त्यो समाजले के गर्नुहुन्छ म त्यही नै लाग्छु मैले भन्ने कुरो एक्लै हुँदैन अब समाजमा चल्ने हो भने समाजमा बसेपछि समाजकै पछि लाग्ने हो अब जे हुनु भइहाल्यो घर आइदिएदेखि हुन्थ्यो भनेको भनेपछि अब फेरि छोराले म चाहिँ अब उहाँलाई छोड्दै छोडिदिनु भन्ने जस्तो कुरा गर्नुभयो भने के भन्नुहुन्छ खै थाहा ठिक छ अब आमाको आँखा पनि आँसु आयो किनभने छोराले अब ठुलो गल्ती कति पिट लाग्छ पक्कै पनि पिर त लाग्छ नि आमा किनभने आफूले जन्माएको हुर्काएको कति यत्रो पढाइयो सपना थियो होइन धेरै कुरा हुन्छ नि छोराको लागि केही कमी गरेर थिएन बाउले राति नै जीवनी नै त्यही पुऱ्याइदिएको थिएँ अब अहिले मती बिग्रिएर त्यस्तो टाइपको अब अर्काको श्रीमती लिएर हिँड्दाखेरि चाहिँ पक्कै पनि आफ्नो आमालाई आमाको भित्रको मन चाहिँ रुन्छ त्यो म बुझ्छु र मान्छे हँसाएर हिँडे मान्छे कतिवटी हाँसे पल्ला खाइस पनि रह्यो छोराले होला अलिकति हेर्ला भन्ने थियो र तपाईँको यो आमाको जुन आँसुले तपाईँलाई पोल्ने छ बुझ्नु पनि तपाईँले यो आमालाई फेरि अझै रुवाउनु भयो भने तपाईँ आमाको आँसुले तपाईँलाई पोल्ने छ तपाईँ चाहिँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ आइदिनुहोस् के कुरा गर्नुपर्छ मिलाएर यताउति के भन्नुभयो के भन्दै हुनुहुन्छ जे हुने भनेर यसको खुसीको लागि बाउ यत्रो 10 वर्षसम्म बसिरहे नि विदेश भनेको यसलाई केही कमी गरिदिएको होइन जहाँ जान्छु भने नि रोकिदिए होइन हामीले इन्डिया जान्छु भनेर पनि इन्डिया भर्ती हुन जान्छु भने नि पठाइदिउँ माल्टा जान्छु भने नि माल्टा पठाइदिउँ दार्जिलिङ जान्छु भने नि दार्जिलिङ हालिदिउँ जहाँ जान्छु भने मैले तयार गरिदिइरहेको थिएँ भनेपछि विदेशमा उहाँको बुवा चाहिँ विदेशमा हुनुहुन्छ विदेशमा दुःख गरिसक्यो विदेशमै बसेर लागि छोराकै भविष्यको लागि विदेशमा हुनुहुन्छ हो त्यही छोराको लागि नै हो इन्डिया भर्ती हुन जान्छु भने ठिकै छ जग्गा बेचेर भयो भने भर्ती बनाइदिन्छौँ छोराको लागि हामीलाई नहेर नि उनको जिन्दगी त बनाइदिनु पऱ्यो भनेर पठाइदिउँ केही गरे पनि भएन म पनि यही भन्छु कि उहाँको जुन तपाईँको आमाको आँसु तपाईँले हेरिराख्नु भएको छ होला भने तपाईँको आमाको आँसुले तपाईँलाई पोल्छ तपाईँले अब भने दुःख नदिनुहोला धेरै दुःख नदिनुहोला तपाईँहरू आइदिनुहोस् कहाँ हुनुहुन्छ तपाईँहरू सम्पर्कमा आइदिनुहोस् र कसरी अगाडि बढ्ने र तपाईँको दुवैजनाको कुरा सुनिसक्नु भएको छ र दुवैजनाले एकदमै पोजिटिभ कुराकानी गर्नुभएको छ तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरू सम्पर्कमा आइदिनुहोस् म यति भन्न चाहन्छु